बाउलाई गाली गरेर त्यो 60-70 पेजमा र नेताहरूलाई गाली गरेर देउतालाई गाली गरेर लेख्नु भएको किताब बाबुरामजीले के भन्नुभएको छ भने मैले पहिले त्यो पढेर बाबुरामजी पहिले नेपाली कङ्ग्रेसको युथ मुभमेन्टमा हुनुहुन्थ्यो यो पढेर म कम्युनिस्ट भएको हुँ भनेर भन्नुभएको छ। र बिपी कोइरालाले आफूले चिनिया कान्छी विद्यार्थीको हत्या भइसक्यो राजीनामा गर्ने दिन पहिला भरत शमशेरलाई रिहा गरेर मात्र आफ्नो राजीनामा पत्रमा हस्ताक्षर गर्नुभएको थियो। त्यो कुराप्रति जगदीश शमशेरले मलाई काङ्ग्रेस हुनलाई त्यस्तो चाहिँ त्यो प्रोफाउन्ड एटिट्युड भएको मान्छेसँग काम गर्नु मलाई सहज भयो भनेर उहाँले लेख्नु भएको छ। यहाँबाट राजाले उहाँलाई पनि अरूहरूलाई पनि कतिलाई मारिए नि त्यो बेलामा पठाउनु भएको थियो। सो हि वाज क्वाइट एक्टिभ बट तर अब त्यहाँ पोलिटिक्स डेली गर्ने कुनै डेली पोलिटिक्स त हुँदैन थियो नि त्यहाँ गएपछि। बट हि वाज भेरी मच एक्टिभ। यहाँ आएको सबै ओमकारजीहरूलाई सोध्नुभयो हुन्थ्यो। हि टुक द लिडरसिप टु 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 डु डु दिस। उहाँ त्यो डिट्याच हुनुहुन्थ्यो, बिपीसँग साह्रै क्लोज हुनुहुन्थ्यो। उहाँ त्यस्तो भएको होइन। उहाँले जहाँ यो लडाइँ गर्नै पर्छ, वी मस्ट हेभ के अरे यो सशस्त्र नै गर्नुपर्छ भनेर के अरे हाम्रो सुवर्णजीको अपोज गरेर नेपाली काङ्ग्रेसमा हिँड्नुभयो। And the story of Royal Hotel, and I can see the revelry Sagar Raja describes in the book. That part I cannot relate because I was not there. I had just come to Kathmandu. By the time I came to Kathmandu, this was 1973. Royal Hotel was gone already, right? Sagar Raja was gone already, and then I hail from a feudal family background. Aristocracy in Kathmandu was different. And then Sagar Raja rejoicing at how good Nepal was back then. And then I could say, he's just looking at the perimeters of Royal Hotel. मैले भरत शमशेरलाई जीवनमा मैले 3 पटक भेटेँ र पहिलो भेटमा मैले उहाँले मलाई कसरी सम्झिन्छ नयाँ पुस्ताले भनेर प्रश्न गर्दा तपाईलाई नेपालको पहिलो संसदको प्रतिपक्षी दलको नेता भनेर चिन्छु भनेपछि हि वाज मोर देन ह्याप्पी। खुकुरी दल तपाईँले बिर्स्नुभयो भनेर भन्नुभयो, त्यसले तपाईँलाई जस्टिस गर्दैन। हि वाज द फाइनेस्ट अपोजिसनल लिडर नेपाल इभर ह्याड। र बिपी कोइरालाले सङ्गठन निर्माण गर्ने आह्वान, कल फर एक्सन फर फर्मिङ द पार्टी, जुन वक्तव्य 46-47 दिनुभयो 1946-47मा, त्यो वक्तव्यको सबभन्दा पहिला बिपी कोइरालालाई फोन गर्ने मान्छे भरत शमशेर नै हुनुहुन्थ्यो अरे। 7 सालपछिको यो खुकुरी दल काण्ड त हामी सबैलाई थाहा छ। त्यसपछि उहाँले त्यो संसदलाई जीवन्त बनाउन उहाँको भूमिका र काङ्ग्रेसको सांसदहरूले 30 जना सांसदले विद्रोह गरे भने पनि तपाईँलाई बहुमत पुग्ने सङ्ख्या चाहिँ हामी तपाईँलाई साथ दिन्छौँ भनेर बिपीलाई भनेको कुरा र राजा महेन्द्रले कु गरिसकेपछि उहाँले पार्टी नै विलय गर्नुभयो कङ्ग्रेस पार्टीमा र कङ्ग्रेसको पहिलो 17 देखि 19 को सशस्त्र सङ्घर्षमा उहाँले भाग लिनुभयो। र त्यसपछि त्यो काण्ड भनेको चीन र भारतको युद्ध भइसकेपछि काङ्ग्रेसले इन्डियाको आग्रहमा, नेहरूको आग्रहमा स्वर्ण शमशेरले युद्ध स्थगन गर्नुभयो। नेपाल आर्मी अति नै आत्तिसकेको अवस्था थियो, काङ्ग्रेसले जित्ने अवस्था थियो। त्यो कुरा इतिहासकारहरू जोन होल्फेम लगायतले त्यो कुरा लेखेका पनि छन् र मिलिट्री हिस्ट्रीको नेपालको रेकर्ड हेर्दा त्यो कुरा देखिन्छ। र त्यसपछि त्यो युद्ध स्थगनपछि के गर्ने त भन्ने बारेमा पछि बिपी कोइरालाको रिहाईपछि र बिपीले जुन दोस्रो सशस्त्र सङ्घर्षको तयारी गर्नुभयो, त्यति बेला भरत शमशेरले कङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइल छोडिसकेको हुनुहुन्थ्यो के थियो, उहाँ त्यति बेला अलिकति जमेर लागेको भए त्यसले त्यो कुरा पर पार्थ्यो कि पार्थेन, किनकि भरत शमशेर उहाँले डिट्याच भएको त पछि यहाँ यो आफ्टर द यहाँ आइसकेपछि उहाँ त्यो कलकत्तामा राख्दाखेरि त उहाँ डिट्याच हुनुहुन्थ्यो। उहाँलाई त त्यहाँबाट बाहिर ननिस्किनु भनेको थियो। उहाँलाई मार्नको निमित्त मानिसहरू दुईचोटि खटाइएर हि ऱ्यान इन द स्ट्रिट, भागेर छुरी लिएर पछाडि उहाँ पनि म जस्तै अलिकति दौडिनुहुन्थ्यो। हि वाज क्वाइट एथलेटिक, भागेर हिँड्नुभएको। यहाँबाट राजाले उहाँलाई पनि अरूहरूलाई पनि कतिलाई मारिए नि त्यो बेलामा पठाउनु भएको थियो। सो हि वाज क्वाइट एक्टिभ बट तर अब त्यहाँ पोलिटिक्स डेली गर्ने कुनै डेली पोलिटिक्स त हुँदैन थियो नि त्यहाँ गएपछि। बट हि वाज भेरी मच एक्टिभ। यहाँ आएको सबै ओमकारजीहरूलाई सोध्नुभयो हुन्थ्यो। हि टुक द लिडरसिप टु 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 डु डु दिस। उहाँ त्यो डिट्याच हुनुहुन्थ्यो, बिपीसँग साह्रै क्लोज हुनुहुन्थ्यो।
उहाँ त्यस्तो भएको होइन। उहाँले जहाँ यो लडाइँ गर्नै पर्छ, वी मस्ट हेभ के अरे यो सशस्त्र नै गर्नुपर्छ भनेर के अरे हाम्रो सुवर्णजीको अपोज गरेर नेपाली काङ्ग्रेसमा हिँड्नुभयो। सो हि वाज भेरी मच इन इट, छोड्नु भएको थिएन। उहाँले लेखेको नेपालको सबैभन्दा एकदमै त्यो रगत नै उद्वेलित गर्ने एउटा पर्चा छ, म नेपाली काङ्ग्रेसको नोकर हुँ भन्ने। त्यो त्यस्तो पर्चा, त्यो लेभलको पर्चा मैले आजसम्म पढेको छैन। रुसी क्रान्तिकारी नचाहेबले लेखेको चाहिँ त्यो पर्चा भन्दा त्यो पर्चा एकदम छ। त्यसको बारेमा तपाईँको र बाबुराम भट्टराईको कुराको सन्दर्भ थोरै राखिदिनुहोस् न। हो, त्यो यो किताबमै भएको प्रसङ्ग छ। यो कसरी आयो भने त्यो किताब छ, उहाँले एकैचोटि ट्रेनमा बस्दाखेरि दाजुभाइ मात्रै हुनुहुन्थ्यो अरे ट्रेनमा, जगदीश शमशेर र भरत शमशेर। ट्रेनमा चढ्दा चढ्दै त्यो लेख्नु भएको अरे, 60-70 पेजको छ। पछि उ गर्नुभयो होला, बट हि वाज ए रेबेल, एकदम टोटल रेबेल अगेन्स्ट द त्यहाँ हाम्रो चलनहरू, यहाँको धर्ममा उहाँले बिलिभ कहिले पनि गर्नु भएन। बच्चाकालदेखि नै उहाँले, हाम्रो एउटा भीमसेन भन्ने देउता छ त्यहाँ, अहिले पनि छ बाबर महलमा, सानो देउता थान, त्यसलाई गएर तँ भीमसेन भए म अर्जुन भनेर पत्थरले हान्ने मान्छेको। हि वाज कम्प्लिटली लाइक द्याट। त्यस किसिमको मानिस हुनुहुन्थ्यो। प्रश्न के अरे? बाबुराम भट्टराईले पनि त्यो पर्चाबाट इन्स्पायर भएको लेख्नुभयो उहाँले, समाजकै एगेन्स्ट बाउलाई गाली गरेर, त्यो 60-70 पेजमा, र नेताहरूलाई गाली गरेर, देउतालाई गाली गरेर लेख्नुभएको किताब। बाबुरामजीले के भन्नुभएको छ भने, मैले पहिले त्यो पढेर, बाबुरामजी पहिले नेपाली कङ्ग्रेसको युथ मुभमेन्टमा हुनुहुन्थ्यो, यो पढेर म कम्युनिस्ट भएको हुँ भनेर भन्नुभएको छ। भन्नुभयो भन्ने थियो कुरा। मैले यो हो कि होइन भनेर सोद्धाखेरि 100% हो भन्नुभएको छ। सो हि वाज क्वाइट ए रेबेल। प्रोफेसर बद्रीनारायण गौतमलाई तपाईँले अघि इतिहासमा हराउन लागेको प्रसङ्ग त उहाँ पर्सनल टच कुराहरू गर्नुभयो। अब उहाँ कहीँ त्यो चिफ लिएको केही एउटा दुईवटा प्रसङ्ग राखिदिनुहोस् न। द्याट विल बी फेयर। धन्यवाद। चिफ लिएकै त म भन्दिनँ, किनभने यो लामो कालखण्डको विश्लेषण गर्दा जति चाहेर पनि सकिँदैन। यो एउटा इतिहासमा कलम चलाउने व्यक्तिहरूले भोगेको कुरा हो। तर यो किताबमा उहाँले जति लेख्नु भएको छ त्यसमध्ये एउटा कुरा लेखिदिएको भए यसको ओजन अझ बढ्थ्यो। त्यो के भन्नुहुन्छ भने, पहिलो संसदमा भरत शमशेर कसरी प्रतिपक्षी दलको नेताको रूपमा प्रस्तुत हुनुभयो, एउटा इमान्दार नेताको रूपमा। त्यो आजको नेपालको सबै पोलिटिसियनले जान्नुपर्छ। उहाँले के भन्नुभएको छ भने, मैले भरत शमशेरसँग जिन्दगीमा एकपटक लगभग 250 किलोमिटरसँगै यात्रा गर्ने अवसर पाएको छु, र त्यो यात्राको अवसर हो 2048 सालको आम निर्वाचनको लागि बालकृष्ण खाँडको चुनाव क्षेत्र बुटोलमा उहाँ भाषण गर्नको लागि जाँदै हुनुहुन्थ्यो, र खाँड दाइले मलाई चाहिँ उहाँलाई लिएर आउनु होला भनेको त उहाँको गाडीमा यहाँबाट म बुटोलसँग गएको थिएँ। म त्यति बेला मास्टर्स लेभलको स्टुडेन्ट थिएँ। अनि त्यति बेला उहाँले भनेको प्रसङ्ग मैले विश्वविद्यालयका क्लासरुमको कोर्सभित्र छिर्ने बेलामा मलाई टाइअप गर्यो। त्यसपछि मैले खोजेर अनि त्यसपछि मेरो स्टुडेन्टहरूलाई पढाएको थिएँ। त्यही प्रसङ्ग म यहाँ भन्न चाहन्छु। एउटा कुरा, जब प्रतिपक्ष दलको नेपाली जनताले उहाँलाई जिम्मेवारी दिइसकेपछि कसरी प्रतिपक्षी दलको जिम्मेवार नेताको रूपमा प्रस्तुत हुने भनेर मलाई 2 दिनसम्म टाउको दुख्यो भन्नुभयो उहाँले। त्यसपछि उहाँ दिल्ली जानुभयो। दिल्ली गइसकेपछि सबै कुरा बुझ्दाखेरि हानसाड भनेर संसदीय गतिविधिकोहरू छापिन्थ्यो अरे ब्रिटेनदेखि इन्डियासम्ममा। अनि दिल्लीमा 15 दिन बसेर उहाँले सम्पूर्ण त्यो हानसाडहरू कलेक्सन गरेर अनि त्यसपछि एक जिप बनाएर अनि त्यसपछि म चाहिँ काठमाडौँ उत्रिएँ र हाम्रा हरेक सांसदलाई, म लगायतका सांसदलाई त्यो अध्ययन गरेर प्रतिपक्षी दलको नेता कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराको नलेज दिलाएर अनि हामीले प्रतिपक्षी राजनीतिज्ञको भूमिका निर्वाह गरेका थियौँ भनेर उहाँले भन्नुभएको थियो। र त्यो कुरा मलाई एकदमै हट टचिङ भएको हो र मैले उहाँले भनेको, मसँग भनेको कुराको मेमोरीको आधारमा पछि अध्ययन गरेर यति कुरा बनाएको हो। र यो हो मूल कुरो। नेपालमा प्रतिपक्षी दलको राजनीतिमा प्रतिपक्षी दलको भूमिका के हुनुपर्छ डेमोक्रेसीमा भन्ने एउटा जीवन्त उदाहरण उहाँले जुन प्रस्तुत गर्नुभयो, त्यो आजको नेपालका सम्पूर्ण राजनीतिज्ञहरूले पढ्नुपर्छ, आत्मसात गर्नुपर्छ, मनन गर्नुपर्छ। तर दुर्भाग्य त्यो देखिएको छैन, एउटा कुरा। अनि दोस्रो कुरा, यो पुस्तकमा उहाँले लामो विश्लेषण निकै राम्रोसँग लेख्नु भएको छ। तर किशुनजी किन पराजित हुनुभयो?
कृष्णप्रसाद भट्टराईको पराजयले नै नेपाली काङ्ग्रेसमा विग्रहको बिउ रोपेको हो भन्ने हामी इतिहासका विद्यार्थीको निचोड छ र उहाँले त्यो बारेमा पनि विश्लेषण गरिदिएको भए यो किताबमा सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसपछि अनि त्यो नेपाली काङ्ग्रेसले जब 2048को आम निर्वाचनपछि बहुमत पायो र गभर्मेन्ट गठन गर्यो, त्यो गभर्मेन्ट गठन गर्ने बेलामा पार्टीका दुई शीर्ष नेताबीच गम्भीर बहस भएको छ इतिहासमा। त्यो बहसको कुरा उहाँले ल्याइदिनु पर्थ्यो। गणेशमानजीले त स्पेसल्ली रूपमा तिमीले अब महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री बनाऊ भनेकै हो किशुनजीसँग, किशुनजीले नसकेको हो र त्यहाँबाट नेपाली काङ्ग्रेसमा विग्रहको बिउ रोपिएको हो र त्यो घटनालाई लिएर अनि नेपाली काङ्ग्रेसले आफ्नो कार्यकालमा भनौँ न त्यो पहिलो गभर्मेन्टको कार्यकालमा नेपाली काङ्ग्रेसले के कस्ता पोलिसीहरू अवलम्बन गरे उहाँले प्रश्न गर्न खोज्नुभयो, तर त्यसमा के कमी कमजोरी थिए त्यति केलाइदिएको भए यो पुस्तकमा सुनमाथि सुगन्ध हुने थियो जस्तो मलाई लाग्दछ। तर मैले भनिहालेँ ऐतिहासिक विश्लेषणको लामो कालखण्डमा सबै समेट्न सकिँदैन, त्यही नै हो यस्तो लाग्दछ मलाई। धन्यवाद। थ्याङ्क यू पाछन्। राजनीतिमा यस्तै हुन्छ र तपाईँको छोरा सुरक्षित छन् र जतिन्जेल म त्यो पदमा हुनेछु त्यतिन्जेल उहाँ सुरक्षित रहनुहुनेछ। र बिपी कोइरालाले आफूले चिनिया कान्छी विद्यार्थीको हत्या भइसक्यो राजीनामा गर्ने दिन पहिला भरत शमशेर र रिहा गरेर मात्र आफ्नो राजीनामा पत्रमा हस्ताक्षर गर्नुभएको थियो। त्यो कुराप्रति जगदीश शमशेरले मलाई काङ्ग्रेस हुनलाई त्यस्तो चाहिँ त्यो प्रोफाउन्ड एटिट्युड भएको मान्छेसँग काम गर्नु मलाई सहज भयो भनेर उहाँले लेख्नु भएको छ। अब म सुचिता प्याकुरेललाई प्रश्न गर्न चाहन्छु। तपाईँलाई किताब एज अ हिस्ट्रीको रूपमा अरू इतिहास किताबहरू पढ्दा र यो पढ्दाखेरि तपाईँलाई एज अ जेनरल रिडर तपाईँ कस्तो फिल गर्नुभयो? धन्यवाद। म एज अ जेनरल रिडर भन्दा पनि म चाहिँ एज अ स्टुडेन्ट अफ पोलिटिकल साइन्स र स्टुडेन्ट अफ फेमिनिस्ट रिसर्च मैले पढ्ने फेमिनिस्टको इस्युमा पछि आउँला एज अ स्टुडेन्ट अफ पोलिटिकल साइन्स एज अ स्टुडेन्ट अफ पोलिटिकल साइन्स मैले यो पढ्दाखेरि चाहिँ कस्तो फिल भयो भने एउटा स्ट्रक्चर त थियो सरस्वती पढ्दाखेरि, तर भनौँ न हाम्रो चाहिँ अलिकति कलोनियल माइन्डसेट भएको यो अर्बन काठमाडौँमा हुर्केको अङ्ग्रेजी मात्रै पढ्ने खालको त्यो जेनेरेसनमा हुर्किएको कारणले गर्दाखेरि नेपालीमा अलिकति दखल नभएको हिसाबले नेपालीको यो इतिहास नेपाली ल्याङ्ग्वेजमा इतिहास अलिकति पढ्न गाह्रो हुने भएको भएर यस्तो खालको बुकले चाहिँ हामी जस्तो स्टुडेन्ट अफ पोलिटिकल साइन्स पब्लिक एडमिनिस्ट्रेसन हिस्ट्रीलाई चाहिँ असाध्यै एड गर्छ। त्यसको लागि आम एक्सट्रिमली ग्रेटफुल टु मिस्टर राणा। त्योभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने यो जुन बिट्स एन्ड पिसेस थियो त्यो बिट्स एन्ड पिसेस मेरो जुन म आफै पनि एउटा काङ्ग्रेसी परिवारमा जन्मी हुर्केँ र मलाई पृष्ठभूमि थाहा थियो तर त्यो डिटेल्सहरू थाहा थिएन र उहाँको किताबले चाहिँ त्यो जुन त्यो स्केलेटन थियो मेरो एउटा दिमागमा एउटा साइकीमा त्यो स्केलेटनमा चाहिँ निट भर्नलाई असाध्यै नै काम गर्यो, असाध्यै नै हेल्पफुल भयो। सो मैले एकदमै आई रेड इट विथ अ लट अफ इन्ट्रेस्ट। एउटा कुरा चाहिँ अलिकति हजुरलाई अहिले भन्नु कि म पछि भनौँ एज अ स्टुडेन्ट अफ पोलिटिकल साइन्स अलिकति छुटेको जस्तो लाग्यो हजुर। यो 1971मा ग्रेजुएट कन्स्टिट्युएन्सीको इलेक्सन भएको थियो, त्यो कुरा चाहिँ छुटेछ हजुर। यो चाहिँ म यसो भन्नलाई त्यसमा चाहिँ हाम्रो रामराजा प्रसाद सिंह छ र आई मिस्ड इट। मैले दुईचोटि गएर यसो हेरेँ तर मैले मिस गरेँ, माई अपोलोजिज। र मलाई चाहिँ फेरि अगेन म युनिभर्सिटीमा अर्गनाइजेसनल बिहेभियर पनि पढाउँछु, पोलिटिकल अर्गनाइजेसनल बिहेभियर पनि पढाउँछु र मैले यहाँ प्यानलिस्टहरू अरू जस्तै म पनि नेपाली काङ्ग्रेसमा अलिकति चासो राख्ने मान्छे र नेपाली काङ्ग्रेस एज अ पार्टी एज अ पोलिटिकल पार्टी नेपाली काङ्ग्रेसको अर्गनाइजेसनल कल्चर अर्गनाइजेसनल बिहेभियर असाध्यै चाखसँग एकदम रुचिसँग फलो गर्ने मान्छे र त्यो कारणले पनि त्यसको लागि पनि खुराक मैले धेरै पाएँ यहाँ। सो अहिलेको जुन अब भनौँ न रेजिड्युजहरू कहाँबाट आयो होला भन्दाखेरि पहिलाबाट नै स्टार्ट भएको रहेछ। सो त्यो एउटा एकदम एक्सट्रिम लोयल्टीदेखि लिएर घात र प्रतिघातको पनि त्यो हिस्ट्री पनि रहेछ। भरत शमशेरको लोयल्टी स्पेसली टु बिपी, सुवर्ण शमशेरको लोयल्टी स्पेसली टु बिपी, उसको तुलसी गिरीको ट्रेचरी होइन, विश्वबन्धु थापाको ट्रेचरी, यो सबै देखिन्छ त्यति बेला नै झल्किन्छ। र त्यो अब जुन अहिले यो हाम्रो करेन्ट पोलिटिकल सिस्टम स्पेसली नेपाली काङ्ग्रेसमा जुन ट्रेचरीहरू छ
त्यो ट्रेचेरीको चाहिँ त्यो जरा कहिले गाडिया रहेछ भन्ने कुरा पनि यसो बुझ्नलाई सजिलो हुन्छ. सो मैले अगेन एज अ स्टुडेन्ट अफ पोलिटिकल साइन्स आई रेड इट विथ अ लट अफ इन्ट्रेस्ट. Thank you, Sweetaji. Now I come to Rizal. How many times did you felt yourself somewhere running here and there in the track of history? यो जन्म सङ्ग्रहको टाइमदेखि कम्तीमा 2030को दशकदेखि तपाईँ काठमाडौँको राजनीतिसँग अभ्यस्त हुनुहुन्थ्यो. मैले त्यो हिसाबले your observation put to the book. Where you find yourself, where you enjoy it much? Thank you very much. I was first told that this event's going to happen September the 7th, that's the 3rd. And then all of a sudden, day before yesterday, I was told that this is going to happen today. And I had not read a page. And then I said, I'm going to have to do it. And then I first said which parts I can skip and which parts I need to read. But finally, I could read the entire thing. The first immediately I went to was today's order. And then went back to Mao's coming into the mainstream. And then went to national referendum. Because that's the part Sagar Raja and I are basically pretty much together at sync. Even the nuanced likings and dislikings, the way he addresses, and then he says and does not say, by omission and by commission, I can sense that. The part that's new to me is, for example, in a national referendum part, I can see the gaps. I can very clearly see, had he told about this, had he said about it, had he said about it, which he didn't have a time. And then I realized that he's telling us story from 1950 until today. How can you do that in a 350-page book? Then I said, no, he's done great justice. And the new perspective that, I'll talk about the perspective that I was not familiar with. Or the one which I cannot relate. That probably is also, or probably more important. I was born in Dharan, brought up in Biratnagar, and I became a Nepali Congress cadre, student cadre first. When I got to see VP Koirala back in 1968. So even though, people who know NC pretty well know that when NC split into two, NC and NCD, I was with NCD. And I do not need to explain much about it. That probably says about my feelings about NC and NCD receipt and all that. But still, that said, my perspective was largely perspective of Biratnagar, Koirala Parivar. Whether I liked it or not, that's what I thought Nepali Congress was all about. And then when Sagar Raja brings in Gorkhadal, brings in Bharat Shamsher, for us, Bharat Shamsher was like somebody you wouldn't talk to. First time when I saw him up close, when this was, I don't know, maybe Shashank's wedding or Chetna's wedding. And that evening, everybody was there. And then I was kind of surprised. How could Bharat Shamsher be here? How could he be interacting with Koirala so amicably? I had stories I had heard about him was very different from the way they were interacting with each other. That's one. And then second part is the story of Royal Hotel. And I can see the revelry Sagar Raja describes in the book. That part I cannot relate. Because I was not there. I had just come to Kathmandu. By the time I came to Kathmandu, this was 1973. Royal Hotel was gone already. Right? Sagar Raja was gone already. And then I hail from a feudal family background. Aristocracy in Kathmandu was different. And then Sagar Raja rejoicing at how good Nepal was back then. And then I could say, he's just looking at the perimeters of Royal Hotel and tennis and probably life around Thamel, or more so around Frick Street in Jose and Art Council. Then I said, no, the perspective is different here. I guess I've been a little too longer here, right? Should I stop here? And I guess one thing is, overall about the book, he says I, he says we, he says my, he says our. That's precisely how the book is written.
This is not someone watching and talking about the history. He's talking about his own personal accounts, his likings, dislikings, his observations, on which you may disagree, one may disagree, or one may appreciate what he's bringing in, but it is his perspective. Sagar Raja is all over. You can see Sagar Raja of Gorkha Dal, Gorkha Parishad, Sagar Raja moving to Nepali Congress and joining the politics. Sagar Raja very much rejoicing the company of Kishanji and people around him. And you can easily see, I mean, his story, a man who was an actor in the entire story, narrating the story, that's what Kingdom Lost is to me. Thank you, Mr. Nizam.